नमस्ते तमाम आदरणीय श्रोतामाझ सदाझै आज पनि नदी भट्टराई उपस्थित भइसकेको छु। तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। आज म एउटा गद्य कविता संग्रहको पुस्तक लिएर उपस्थित भएको छु। गद्य कवितामा पनि फरक किसिमको कवितात्मक भाव भएको एउटा कविता संग्रह। कविताको वस्तुभित्र पुस्तकको आवरण र कवितात्मक भावसँग मेल खान सक्ने खालको संग्रहहरू विरलै भेटिन्छन्। संग्रहको वा बाकसभित्रको भावनात्मक सामग्रीहरूको केन्द्रीय भाव बाकस बाहिर पढ्न सक्ने गरी सङ्केतार्थक आवरण कला कम साहित्यिक पुस्तकमा झल्कने गर्दछ। अलिक बेसी नै तानिएको छु आज म यो पुस्तकको आवरण कलादेखि। हुन त बाहिरी रमझममा फुल्दा चुरोको कुरो कम पक्कै हुन जाला, तैपनि एउटा दुस्साहस भने गर्न नै खोजेको छु। हाम्रो समाजमा भात खराउको संस्कार त्यति पुरानो मानिँदैन वा होइन पनि। जन्तीको सङ्ख्या, परिवेश, स्वभाव र सुरक्षाको पूर्व जानकारीसँगै सहजताको प्रत्याभूति यो आवरण कलाले दिने गर्दछ। कुनै पनि साहित्यिक कृतिको कृतित्वको लागि कृति समीक्षा वा कृति चर्चामा आवरणको चर्चा गरिँदैन वा आवरण कला राख्नुको अर्थ नै छैन वा आवश्यकता नै पर्दैन। यी उपर्युक्त तत्त्वहरूको चिरफार भने समीक्षकले भन्लान् नै, तर सुरक्षा गार्डको अनुमतिमा भित्र पस्न वा प्रवेश गर्नु केही जानकारी र सहज बन्नु पनि हो भन्ने लाग्छ। वास्तवमा उक्त पुस्तकको आवरण कला यस्तो रहेको छ। शान्तिको प्रतीक नील गगन, आकाशमुनि उदाउँदै गरेको सूर्योदयको पहिलो किरण, सगरमाथाको चुचुरोमाथि पुगेको, नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको, त्यसको केही तल बायाँ भागमा आदिकवि भानुभक्त आचार्यको चित्र र बायाँ भागमा शान्तिका अग्रदूत गौतम बुद्धको चित्र अङ्कित रहेको छ। त्यसैको बीच भागमा मालाहरूको पहिरनमा सिर्जनाको सङ्गालो नाम देखिएको छ। त्यसैको केही तल पहाडी भागका हरियाली डाँडाकाँडाहरूले ढाकेको मनोरम चित्र राखिएको छ। तराई भागमा कविले पढाउँदै गरेको विद्यालय साथै भविष्यका कर्णधारहरूको खेल्दै गरेको तस्बिर समावेश गरिएको छ र छेउमा त्रिलोचन भण्डारी देखिएको छ। ती दृश्यहरू हेर्दा अत्यन्तै आकर्षक देखिन्छन् मात्र होइन, ती चित्रले चित्ताकर्षक समेत बनाएको पाइन्छ प्रत्येक व्यक्तिलाई। वास्तवमा शिक्षक त्रिलोचन भण्डारी यी आवरण कलाको आधारमा विशेष सगरमाथा बराबर नेपाल, गौतम बुद्ध बराबर नेपाल, भानुभक्त आचार्य बराबर साहित्यमा नेपाल, हिमाल पहाड र तराई बराबर नेपाल र यी सम्पूर्णताको केन्द्रमा एउटै सङ्केत चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बराबरको नेपाल विहीनको नेपाल कल्पना गर्न नै सकिँदैन भन्ने भाव देखिएको छ। उपर्युक्त चित्रहरू बिनाको कवि त्रिलोचन भण्डारी बन्न नसक्ने कुरामा कवि त्रिलोचन भण्डारी सफल भएका छन् भने, अर्थात् जो कोही पनि कवि बन्न उपर्युक्त सङ्केत बिना सम्भव देख्दैनन् भन्ने भाव यो आवरण कलाले व्यक्त गरेको देखिन्छ। सगरमाथा गौतम बुद्ध र आदि कवि सहितको त्रिकोणात्मक सम्बन्ध भएको राष्ट्रिय झन्डारूपी त्रिलोचन भण्डारी त्रिलोचनको त्रिकोणात्मक सम्बन्धबाट कवि त्रिलोचन भण्डारी बन्न पुगेका छन्। नेपाली कविताको प्रारूपलाई छोडेर पहिला कविको संस्मरण आदिकवि भानुभक्त आचार्यलाई बिर्सन नहुने, शान्तिको अग्रदूत गौतम बुद्धलाई बिर्सन नहुने, त्यही शान्तिको प्रतीकको रूपमा आकाश र विद्यालय पनि बिर्सन नहुने भाव अतुलनीय गहिराईको भाव यस आवरण कलामा भेटिन्छ। बाहिरी पृष्ठमा कविको परिचय राखिएको छ भने
भित्रपट्टि शुभेच्छा, भूमिका, लेखकीय भनाई, प्रकाशकीय र विशेष सूची राखिएको छ। आदर्श र यथार्थवादी, विकृति विसङ्गतिवादी, ईश्वरीय आस्था र मानवतावादी, सकारात्मकता र जानकारीमूलक वा सन्देशात्मक किसिमका जम्मा 68 वटा रचनाहरू बिम्ब, प्रतीक र सुक्तिमयता समेतको बान्कीमा ढकमक्क फुलेका छन्। यो पुस्तकमा पृष्ठ सङ्ख्या 1 देखि 107 सम्म यसको फैलावट रहेको छ। वास्तवमा कविता भनिरहँदा यसको ऐतिहासिकताको बारे केही बोलौँ भन्ने लागेको छ। करिब 1000 वर्ष पहिला वा 1000 वर्षभन्दा पहिलेको नेपाली भाषाको विकास हालसम्म आइपुगेको सर्वविदितै रहेको छ। वंशावली शिलालेख नेपाली भाषामा लेखिएका विभिन्न लेखहरू नै अध्ययनका आधारहरू हुन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहद्वारा नेपाल एकीकरणसँगै नेपाली भाषाको विस्तार भएको पाइन्छ। विक्रम सम्वत 1038 वा 11औं शताब्दीदेखि 1826 वा 19औं शताब्दीको सुरुको अवधि नेपाली कविताको अलिखित चरण मानिए पनि विक्रम सम्वत 1826 को पृथ्वीनारायण शाहको नेपाल एकीकरण अन्तर्गत काठमाडौँको विजय पछिको समयलाई भने लिखित चरण अन्तर्गतको नेपाली भाषाको कवितात्मक प्रारूप बिन्दु मानिन्छ। नेपाली कविताको काल विभाजन अन्तर्गत मूलतः 3 चरणहरू मध्ये प्राथमिक काल विक्रम सम्वत 1826 देखि 1940 को पनि पूर्व प्राथमिक र उत्तर प्राथमिक कालको सेरोफेरोमा वीररस प्रधान कविताहरूको रचना हुन थालेको देखिन्छ। यसै सन्दर्भमा विचारधारा प्रधान प्रथम कवि शुभानन्द दासलाई मानिन्छ र त्यस बेला लेखिएको कविताको रूपमा पृथ्वीनारायण सम्बन्धी वीर वन्दना नामक कविता नै हालसम्मको प्रारूप मान्न सकिन्छ। साथै गद्य कविताको सन्दर्भमा भने करिब विक्रम सम्वत 1991-92 को समयमा गद्य कविताका प्रवर्तक गोपाल प्रसाद रिमाललाई मानिन्छ गद्य कविताको सुरुवाती बिन्दु। वास्तवमा को हुन् त कवि त्रिलोचन भण्डारी? विक्रम सम्वत 2026 साल श्रावण 16 गते माता पिताद्वय स्वर्गीय गङ्गामाया तथा हरिप्रसाद भण्डारीको कोखबाट 87 धाम 7 आपटारी झापामा उनको जन्म भएको हो। करिब आधा दर्जन सङ्घ संस्थामा आबद्ध भण्डारीले करिब आधा दर्जन राष्ट्रिय र अन्तर्राष्ट्रिय वा साहित्य र साहित्येतर सङ्घ संस्थाबाट सम्मान तथा कदर पत्र ग्रहण गरेका छन्। बीकम, बीएड र एमए सम्मको अध्ययन पुरा गरेका भण्डारी हाल आदर्श मावि मेनपा 8 झापामा अध्यापनरत हुनुहुन्छ। पेसाले शिक्षक र सृजनाले कवि त्रिलोचन भण्डारीद्वारा लिखित कविता सङ्ग्रह सिर्जनाको सङ्गालोबाट जन्मदिनको अवसरमा शीर्षकको कविता यस्तो छ। माया रूपी लहराले जिन्दगानी जेलिएछ, नागबेली जीवन यात्रा 50 तर्फ ठेलिएछ, रङ्गाएका सुन्दर सपना बादल भित्रै ठेलिएछ, अनुभवका पाना भित्रै जीवन गाथा बेलिएछ। अनिश्चित रहेछ जीवन यात्रा, जोखिमहरू मोलिरहे, तिता मिठा भोगाई पनि सबै सामु खोलिरहे, आँसुसँगै खुसीलाई मनमुटु भित्रै घोलिरहे, बाँचेको छु आशीर्वादले त्यसैले यहाँ बोलिरहे। बाँच्न केवल काफी छ यहाँ, साँच्न त फेरि कमाउला, सुख त केवल पाहुना रहेछ, दुःखैमा सदा रमाउला, मरेका छैनन् आशाहरू, जिन्दगी अझै सजाउला, अङ्गुर चाहुरिएर के भयो र, झनै मिठो किसमिस बनाउला, धेरै कुरा थाँती राखी यही कृति राख्न चाहे, यस्तै काम गर्दा पेश भन्ने यहाँ सल्लाह पाएँ, सर्जकसँग मित्रताको साहिनो खोज्दै गाँस्न आए, जन्मदिनको अवसरमा केही गर्ने कसम खाएँ, सोचे जस्तो सबै काम हुन्न रहेछ यहाँ पुरा, चाहे जति अधुरा नै रहँदा रहेछन् कति कुरा, साथ देउस समयले माथ रहोस् सजै,
अझै छोरा प्रार्थना छ ईश्वरसँग पार्न सकौँ तीक्ष्ण बुरा। सोचे जस्तो सबै काम हुन्न रहेछ यहाँ पुरा, चाहे पनि अधुरा नै रहँदा रहेछन् कति कुरा। साथ देऊ समयले माथ रहोस् अझै छोरा, प्रार्थना छ ईश्वरसँग पार्न सकौँ तीक्ष्ण बुरा। उनको यो पहिलो कविता थियो जन्मदिनको अवसरमा भनेर। कविले आफ्नो जन्मदिनको अवसरमा आफूले पढाउँदै गरेका ससाना नानीहरू, भाइ बहिनीहरू वा भविष्यका कर्णधारहरूलाई सन्देशमूलक कविता यसरी प्रवाह गरे। जे गरे पनि, जति दुःख गरे पनि आफ्नो शिरको समयले, आफ्नो शिरमा रहेको समय चाहिँ सधैँ छुरा जस्तो धारिलो फैलाउन् र ईश्वरसँग यही प्रार्थना मागी आफूले पढाउँदै गरेका भविष्यका कर्णधारहरूलाई तीक्ष्ण अर्थात् तीखो बुद्धि भएका पार्न सकौँ भन्ने कामना व्यक्त गरेका छन् जन्मदिनको अवसरमा शीर्षकको कवितामा। मसँग झापाली कवि त्रिलोचन भण्डारीको कविता सङ्ग्रह सिर्जनाको सङ्गालो भित्रका केही कविताहरूको वाचन सावार रहेको छ। अब उनको अर्को एउटा कविताको पालो जागिरको दौरानमा शीर्षकको रहेको छ। यस्तो छ। सुगमको झापा दुर्गमको सोलु, कसरी पोलौँ म, हजारौँ हुन्छन् पीर र व्यथा, कसरी खोलौँ म। सुगमको झापा दुर्गमको सोलु, कसरी पोलौँ म, हजारौँ हुन्छन् पीर र व्यथा, कसरी खोलौँ म। स्थायी जागिर अस्थायी जीवन लिएर हिँड्दैछु, सङ्घर्षशील बनाई जीवन दिनरात भिड्दैछु। नौ डाँडा पारी भिरको बाटो, जान छ पातमा, के गर्दै फुलान तिलाला बाला आमाको काखमा। लेखेको चिठी महिनौ लाग्छ गाउँमा पुग्नलाई, साथमा छैन पखेटा आफ्नो आकाशमा उड्नलाई। बिरानो ठाउँ परदेशको गाउँ, कोही छैन आफन्त, मरि नै गए को दिन आउला चितामा मटित। सोलुको नेचा 3 दिनको बाटो धाएर जानु छ, निल्नु त ओकल्नु भएको छ, पाएर खानु छ। त्यो सानो गल्ती गुड्दैन मोटर, उकाली ओह्राली उठ्दथे फोका, दुख्दथ्यो खुट्टा, हेर्दथे उचाली। वर्षाको बेला जङ्गलको बाटो जुकाले छेक्दथ्यो,
लड्दथ्यो बाटो पहिरोमा परी चार पाउ टेक्दथे नजानु भन्थे बा आमा मेरा त्यो जागिर खानलाई दिएकी थिइन् प्यारीले पनि त्यो ठाउँ जानलाई नजानु भन्थे बा आमा मेरा त्यो जागिर खानलाई दिएकी थिइन् प्यारीले पनि त्यो ठाउँ जानलाई प्यारी त्यो ठाउँ जानलाई। यसरी कविले आफ्नो जागिर सन्दर्भ जागिरको दौरानमा भन्ने शीर्षकको कवितामा अभिव्यक्त गरेका छन्। वास्तवमा सङ्घर्षशील कवि त्रिलोचन भण्डारीले आफ्नो दुखेसो कवितामा व्यक्त गरेका छन्। कविलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि उनको अर्को एउटा कविता यस्तो छ। बलात्कृत छोरी शीर्षकको। न्याय मरेको देशमा बाँचेको छु, छिया छिया भएको मुठु जबरजस्ती सिलाएर हाँसेको छु। कञ्चनपुर दुखेको दुखै छ, सत्यता लुकेको लुकै छ। विरोधका स्वरहरू गुन्जिरहेछन् छोरी गुमाउनुको पीडामा। परिवार चुल्लुममा आँसुमा डुबेको छ, यथार्थहरू दिनानुदिन बाङ्गिरहेछन्। करोडौँको आशा निराशामा बदलिरहेछ। तर म विवश छु आज फेरि तेस्रो संविधान सभा मनाए। रक्षक नै भक्षक भएको रहेछ मेरो देश। 2-4 पुरुषहरूको राक्षसी बहादुरी देखेर आफ्नै पुरुषत्वबाट लजाए। व्यग्र यौन तृष्णाको कहाली लाग्दो अमानवीय कुकार्यका दृश्यहरू स्क्रिनमा प्रदर्शित भइरहँदा वर्दीमा सजिएका सुरक्षा कर्मीहरूप्रति प्रश्न प्रतिप्रश्नहरू तेर्स्याइरहे। चित्त बुझ्दो जवाब गर्भमै थियो। तर पनि आशाका किरणहरू चट मार्न सकिन। लाखौं मोमबत्तीहरू बलेका छन् आज। प्रत्येक ज्योतिले न्यायको ढोका अवश्य घचघचाइ छाड्नेछ। हर अपराधीहरूको कालो कर्तुत पत्ता लगाएर अवश्य उचितो काट्ने नै छ। ढिलै भए पनि बलात्कृत छोरीले स्वर्गमा भए पनि न्याय पाउने नै छन्। ढिलै भए पनि बलात्कृत छोरीले स्वर्गमा भए पनि न्याय पाउने नै छन्। निर्मला पन्त हत्या प्रकरणलाई कविले टड्कारो रूपमा उजागर गरेको देखिन्छ र प्रतिनिधि छोरीको बलात्कार हुँदा प्रत्येक आमा र बुवाहरूको मुटु छिया छिया भएको सन्दर्भ कविले आफ्नो कविता मार्फत प्रस्तुत गरेका छन्। त्यसपछि उनको अर्को कविता पेथितीको पर्खाल। उपस्थितिको समय तोक्यो, 2 घण्टापछि हाजिर हुन्छ। किन ढिला हजुर भन्दा नेपाली टाइम यही हो भन्छ। कस्तो बेथिती बस्यो यहाँ, हटाउनै पो साह्रो भयो। छिटो आई बस्तीहरूलाई उलिरहन गाह्रो भयो। कनिष्ठदेखि वरिष्ठसम्म सबैले बोल्नै पर्ने कुरामा कुनै दम छैन। आफ्नै वेदना खोल्नै पर्ने। प्रमुख अतिथि छानिनेहरू ढिलै गरी आउनु पर्ने। ब्याज खदा माया चिनो सबै थोक पाउनै पर्ने। घन्टौँसम्म भाषण गरी विषय प्रसङ्ग नै बङ्ग्याउने। कनिष्ठको बाहुल्य देखे हदैसम्म नङ्ग्याउने। निज शब्द बाहिर आए सबैलाई जङ्ग्याउने। तर पनि 2 शब्द बोली भन्दै भाषण लामो नटुङ्ग्याउने। मञ्च पुरै ढाकिसक्दा आसन कहिल्यै सकिँदैन। हाई काट्छन् श्रोताहरू, फुस्रा भाषण सकिँदैन। आधा समय सम्बोधनमा, बाँकी आधा सबै गन्थन्। छिटो भनी सङ्केत गर्दा बल्ल पाको स्टेज भन्छन्। कहिले वक्ता बोल्छन् 2 शब्द, उत्कृष्टले पुरा लम्ब्याउँछन्। 12 पखेडा झिकी विषयवस्तु नै तन्काउँछन्। आमन्त्रित गणको यहाँ समय ख्याल किन हुन्न? 2 घण्टाको कार्यक्रमलाई दिनभर समय दिनुहुन्न। पेथितीका यी पर्खालहरू अब कसले तोड्ने होला? गणतन्त्र त आइसक्यो, अब केले मोड्ने होला? केही पाउन केही गुमाऊ,
समयलाई चिन्न सकौँ, सुधारेर यी आचरणहरू शिर उठाएर हिँड्न सकौँ, सुधारेर ती आचरणहरू शिर उठाएर हिँड्न सकौँ। बडा मिठो समय सन्दर्भ कविता थियो। वास्तवमा यो विशेष गरी कार्यक्रम मध्ये पनि साहित्यिक कार्यक्रमको प्रसङ्गलाई यहाँ उजागर गर्न खोजिएको देखिन्छ र प्रमुख अतिथि उद्घोषण समय र श्रोता तथा दर्शक अतिथिहरू आउने समयको दूरी अर्थात् उनीहरूलाई त्यहाँसम्म पुग्ने समयको सम्बोधन कसले गर्ला भन्ने सन्दर्भमा यो कविता थियो। व्यथितिको पर्खालहरू। कविलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउनु श्रोता, यतिखेर हामी समयको अन्त्यतिर आइसकेका छौँ। अब करिब एउटा कविता वाचन गर्छौँ र हामी बिट मार्नेछौँ। एउटा कविता यस्तो छ। बुद्ध जन्मेको देशमा। बुद्ध जन्मेको यो सानो देशमा सगरमाथाको ठुलो शान छ। 3 करोड नेपालीलाई एकैसाथ प्युचाउने लोकप्रिय आफ्नै राष्ट्रगान छ। मेची र कालीको कलकल पानीमा नेपाली रगतको बलिदान छ। तरुल चाहिँ लाग्छ 2 ढुङ्गा बीचको, तर आफ्नै गौरव र स्वाभिमान छ। अथाह छ यहाँ वीरताको गाथा, कहेर कहिल्यै यहाँ सिद्धिँदैन। अपार छ उस्तै अटुट जलसम्पदा, बगेर कहिल्यै यहाँ रित्तिँदैन। सुन सरी लाग्छ नेपाली माटो, नुन सरी लाग्छ यहाँको बालुवा। हिरा र मोती गर्भमा हुँदा पनि फेरेन नेपालीहरूले नयाँ पालुवा। अतिथिहरूको सम्मान गर्ने बहानामा कैयौं व्यतिथिहरू पो जन्मिसकेले। चेक जाँच र सुरक्षाका पहरेदारहरू सुनै सुनले बेहुली झैँ पो अन्निसकेले। धिक्कार्दैछन् इमान्दार राष्ट्र सेवकहरू, अस्तित्व र अस्मिता माथि नै धावा छ। कसरी अनुभूति गरौँ विधिको शासन, जताततै तस्करी र चुहावटको दावा छ। भित्रायौं अनेक थरीका तन्त्रहरू, चिर्यौं राष्ट्रलाई यहाँ काँक्रो सरी। देखायौं सपना सधैँ स्वर्ण महलको, भिर्यौं घाँडो गर्दनले कहिल्यै नथेक्ने गरी। गुमायौं आलो पालो सबै दलहरूले, तर जनताको पालो कहिल्यै आएन। भाग्य मानि नै ठान्छु तै पनि आफूलाई, किनकि 2 ठुला बाघले आजसम्म त खाएन। भाग्य मानि नै ठान्छु तै पनि आफूलाई, किनकि 2 ठुला बाघले आजसम्म त खाएन। बुद्धको देशमा भन्ने कवितामा अनेकन विकृति विसङ्गतिहरूलाई व्यङ्ग गरिएको थियो र सुरक्षाको नाममा बलात्कार हुन्छन्, सुरक्षाको नाममा घुसखोरी हुन्छन्, न्यायको नाममा घुसखोरी हुन्छन्, शिक्षाको नाममा व्यभिचार हुन्छन्। यी सम्पूर्ण कुराहरूको व्यतिथि कवितामा व्यक्त भएको छ। कविलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसपछि उनको तीतो यथार्थ शीर्षकको आजको कार्यक्रमको अन्तिम कविता यस्तो रहेको छ। विगतको इतिहास भन्दा भविष्यको सपना मिठो हुन्छ, झुटको खेती हुने ठाउँमा यथार्थ सधैँ तीतो हुन्छ। विगतको इतिहास भन्दा भविष्यको सपना मिठो हुन्छ, झुटको खेती हुने ठाउँमा यथार्थ सधैँ तीतो हुन्छ। काम गर्ने मजदुरहरूको गोजी प्राय रित्तो हुन्छ, दुःख पीडा सुनिदिने केवल त्यहाँ भित्तो हुन्छ। टेबल मुनि हात पार्दा हर काम यहाँ छिटो हुन्छ, चुसिरहन्छन् निमुखाहरू भ्रष्टसँग बिटो हुन्छ। मुख बजाउने बुढापाका काममा खट्ने ठिटो हुन्छ, मिठो मसिनो धनाढ्यलाई दिन दुखीलाई पिठो हुन्छ। विगतको इतिहास भन्दा भविष्यको सपना मिठो हुन्छ, झुटको खेती हुने ठाउँमा यथार्थ सधैँ तीतो हुन्छ। अत्यन्तै भाव गाम्भीर्य भएको कविता थियो यो। यथार्थमा यो तीतो फल्ने ठाउँ हो र समय सन्दर्भ अनुसारको कविता थियो। कविलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समय अन्तिमतिर आइसकेका छौँ। हामीलाई प्राविधिक मित्रले समय सकिएको जानकारी दिँदै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो? आज मैले झापाली कवि त्रिलोचन भण्डारीको कविता सङ्ग्रह सिर्जनाको सङ्गालोबाट केही कविता साभार गरेँ। यी र यस्तै रोचक, ज्ञानवर्धक र खोजमूलक सामग्री लिएर आउने बाचासहित म आजको कार्यक्रम प्रस्तोता नदी भट्टराई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।